नमस्ते, मेरो भान्साघरमा हजुरहरु सबैलाई स्वागत छ। आज मैले लिएर आएकी छु चिकन मोमोको रेसिपी। एकदमै जुसी अनि खाँदाखेरि त्यत्तिकै मिठो चिकन मोमो। हजुरहरु पनि यसरी बनाएर ट्राई गर्नु होला है त। सुरु गरौँ बनाउनुको लागि। सुरुमा मैले पिठो मुस्न थालेकी छु। मैले चाहिँ आधा किलो जति मैदा लिए। मैदा लिसकेपछि आधा चम्चा जति नुन राखेँ अनि 1 चम्चा जति तेल जुनसुकै राख्दाखेरि पनि हुन्छ। अब यो सबै कुराहरूलाई मिक्स गरिसकेपछि थोरै थोरै पानी राखेर एउटा सारो डो बनाउनु पर्छ। हामीले मोमोको पिठो मुस्दाखेरि चाहिँ नर्मली हामीले रोटी खाने पिठो भन्दा हल्का सारो गराउनु पर्छ। धेरै नरम भयो भने मोमो गिलो हुन्छ अनि यो सिट गिलो भयो भने सबै मोमो पाकिसकेपछि भाँडोमा चप्किन्छ अनि फुट्छ। त्यही भएर हल्का सारो मुस्नुपर्छ। एकैचोटि पानी धेरै राख्यो अनि पिठो गिलो भयो भने यो मैदा चाहिँ सारो पिठो थप्दै सारो गराउन पनि एकदमै गाह्रो हुनुभएको भएर थोरै थोरै पानी राखेर पिठो मुस्नुपर्छ। अब यतिको डो बनिसकेपछि यसलाई लगभग 10 मिनेट जति यसै गरेर मजाले माड्नुपर्छ। अब यो सबै माडिसकेपछि यसलाई कम्तीमा पनि आधा घन्टा रेस्ट दिनुपर्छ। मैले चाहिँ 1 घन्टाको लागि छोपेर छोडिदिएकी छु। हजुरसँग टाइम छ भने 1-2 घन्टाखेरि 1-2 घन्टासम्म छोप्दाखेरि यो एकदमै मुलायम बन्छ, राम्रो बन्छ। पछि बेल्दाखेरि पनि सजिलो हुन्छ। अब पिठो साइडमा लगाइदिने। अब यता किमा बनाउनुतिर लाग्नुपर्छ। मैले चाहिँ 1 किलो चिकनको किमा लिएकी छु। हजुरहरु किमा चुज गर्दाखेरि ब्रेस्टको पार्ट भन्दा अरू पार्टहरू लिनु हुँदाखेरि मोमो एकदमै जुसी हुन्छ। अनि 3वटा प्याजलाई मसिनो मसिनो काटेर राख्ने अनि 2 चम्चा जिरा धनियाको पाउडर अनि यसमा स्वादअनुसार नुन। मैले चाहिँ यहाँ 2 चम्चा र आधा चम्चा युज गरेकी छु नुन। हजुरहरुले आफ्नो स्वादअनुसार राख्नु होला। आधा चम्चा जति अजिनोमोटो, यो चाहिँ अप्सनल हो। 2 चम्चा अदुवा लसुनको पेस्ट, धनिया अनि 200 ग्राम जति बटर राखेकी छु। बटर चाहिँ अलि सारो भएको भएर मैले एकछिन छोडिदिएँ। अब यो सबै कुराहरूलाई मिक्स गर्नुपर्छ। अनि मैले यहाँ 1 चम्चा जति सोया सस पनि एड गरेँ। यो सोया ससले चाहिँ मोमोको टेस्ट एकदम इन्हान्स गर्छ। यो सबै कुराहरू मिक्स गरिसकेपछि हाम्रो किमा रेडी भयो। अब सबै कुराहरू एसेम्बल गर्नतिर लाग्नुपर्छ। अब हामीले पिठो रेस्ट गराएको पनि लगभग 2 घन्टा भइसकेको छ। अब सानो सानो बल गराएर सानो सानो आफूलाई कति ठुलो मोमो बनाउनु मन छ त्यही अनुसारको रोटी बेल्नुपर्छ। सकेसम्म गोलो रोटी बेल्नु भयो भने मोमोको आकार एकदम राम्रो बन्छ। मैले चाहिँ यहाँ एकैचोटि 12-15 वटा बेलेर राखेकी छु। पिठो धेरै सारो भएको भएर एक आपसमा टाँसिँदैन। हजुरहरुलाई टाँसिन्छ जस्तो लाग्यो भने हल्का पिठो छर्दै अनि अर्को सिट राख्दै गर्न सक्नुहुन्छ। यो मोमो बेल्नको लागि चाहिँ सुरुमा यसरी वरिपरि पानी लगाउनु पर्छ, जसले गर्दाखेरि यो सजिलै फुक्दैन। अब 1 चम्चा किमा राख्ने। हजुरहरुले कति ठुलो मोमो बनाउँदै हुनुहुन्छ त्यही अनुसार। अब एक साइडमा यसरी फोल्ड गर्दै चिप्काउँदै गरेर यस्तो मोमो बनाउने। हजुरलाई कस्तो शेपको साइजको बनाउन मन पर्छ, हजुरहरुले गोलो पनि बनाउन सक्नुहुन्छ। आफूलाई कुन शेप बनाउन मन पर्छ त्यही अनुसारको मोमो बनाएर रेडी गर्न सक्नुहुन्छ। मैले फेरि अर्को मोमो पनि बनाएर देखाएँ। अब यसलाई चारैतिर पानी लगाइसकेपछि यसरी फोल्ड गर्दै जानु। एकतिर मात्रै यसरी फोल्ड गर्ने अनि अर्कोतिरको भागमा चप्काउने। यसो गर्दाखेरि यस्तो खालको मोमो बन्छ। यो मोमो बनाउन चाहिँ धेरै किसिमको बनाउन सकिन्छ। शेप गोलो, लाम्चो, ट्रायङ्गल, हजुरले फ्लावर डिजाइन पनि दिन सक्नुहुन्छ। हजुरहरुले यो शेप हजुरहरुले बनाएको मोमोको शेपले चाहिँ स्वादमा फरक पर्दैन।
मैले चाहिँ यसरी सबै मोमोहरू बेरेर प्लेटमा राखेकी छु। हजुरहरूले एकैचोटि यसरी पनि बेल्न सक्नुहुन्छ। एउटा ठुलो रोटी बेल्ने अनि एउटा सानो कचौराले यसरी काटेर एकैचोटिमा 6-7 वटा मोमोको सिट पनि रेडी गर्न सक्नुहुन्छ। यसले गर्दाखेरि सजिलो हुन्छ, एकदम छिटो बन्छ अनि सेप पनि एकदम युनिफर्म बन्छ। यस्तो गरी गराउँदाखेरि मैले चाहिँ यसबाट गोलो मोमो बनाएकी छु। गोलो मोमो बनाउँदाखेरि चाहिँ सिट लिने अनि किमा आफूलाई कति चाहिन्छ त्यो राख्ने अनि यसरी फोल्ड गर्दै जाने अनि सेन्टरमा पुगेपछि यसरी बेर्नुपर्छ। यसले गर्दाखेरि गोलो मोमो बन्छ। अब पकाउनको लागि स्टिमरमा यसरी तेल लगाउने, जसले गर्दाखेरि मोमो टाँसिँदैन यो भाँडोमा अनि सबै मोमोहरू राख्दै जानुपर्छ। एउटा मोमो र अर्को मोमोको बिचमा हल्का डिस्टेन्स हुनुपर्छ, जसले गर्दाखेरि एक आपसमा टाँसिँदैन अनि पछि निकाल्न पनि एकदमै सजिलो हुन्छ। यसरी मैले सबै मोमोहरू स्टिमरमा राखिसकेँ। अब यता पानी उम्लिसकेको छ। अब उम्लिसकेको पानीमा भाँडो राखेर यसलाई बन्द गरेर 15 देखि 18 मिनेटसम्म यसलाई स्टिम गर्नुपर्छ। अब हाम्रो मोमो स्टिम भइसकेको छ। पाक्यो भने चाहिँ मोमो एकदम साइनी हुन्छ अनि भुक्क फुलेको मोमो चाहिँ आफै श्रिङ्क भएर जान्छ। त्यस्तो भयो भने चाहिँ मोमो पाकियो भनेर बुझ्नुपर्छ। धेरै ओभर कुक पनि गर्नु हुँदैन। अब सबै मोमोलाई एउटा प्लेटमा निकाल्ने अनि यसलाई टमाटरको चट्नीसँग खाँदा चाहिँ एकदमै मिठो हुन्छ। हजुरहरूले चट्नीको रेसिपी मेरो अर्को भिडियोमा हेर्न सक्नुहुनेछ। मैले अलरेडी मेरो च्यानलमा राखिसकेको छु। ह्याप्पी कुकिङ।